गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय कार्यालयमा आज गोर्खा राष्ट्रिय नारी संगठन दार्जिलिङ ब्रान्च कमिटीको साङ्गठनिक सभा सम्पन्न भएको छ। 15 समष्टिका प्रतिनिधिहरूको उपस्थितिमा बसेको साङ्गठनिक सभालाई ब्रान्च अध्यक्ष वसुन्धरा प्रधानले अध्यक्षता गरेकी थिइन् भने केन्द्रीय समिति सदस्य मणिकला तामाङ, वाई लामा, सन्दीप लिम्बुले उक्त सभालाई सम्बोधन गरेका थिए। साङ्गठनिक विषयमाथि व्यापक चर्चा परिचर्चा गर्दै आगामी दिनहरूमा पार्टीको गतिविधिहरूलाई तीव्रताको साथ अघि बढाउने सभाले निर्णय लिएको छ। यो हरियो झण्डाको साथमा जिएनडब्ल्यूको कमल मुकुल भएको झण्डा नभएको भए सायद 2007 आँधी मनले सायद 2007 कहाँ लगेर बोकाउँथ्यो तर यो हरियो झण्डा खुकुरी तारा र कमल जग्गामा छ, सही स्थानमा छ। घर फुटाएर निस्किनेहरूको भरमार थियो। तपाईँ र हामीलाई भारतको संविधानको कुन धारामा राख्नुपर्ने त्यो मुद्दा चाहिँ उहाँ भट्किनुहुन्थ्यो, तर आफैले उहाँहरूलाई सुनेन, हेरेन, किनभने सत्य दिन उहाँ आपा सत्य थियो। आपा जहिले पनि आफ्नो लक्ष्यमा अगाडि बढ्नु भएको थियो र नै त्यो क्षतिलाई पनि हामीले सामना 15 हामीले राजनीति गोर्खा राष्ट्रिय मोर्चा सुरु गर्दाखेरि कानमा सोध्नु पर्थ्यो पार्टीको हालमा के छ भनेर। खुले आम हामीले मान्छेको घर उठायो, मान्छे मारिदियो, अहिले नसुनेको कुराहरू भयो। त्यस्तो अवस्थामा पनि हरियो झण्डा त्यस्तो स्थितिबाट पार भएर आएको न अलिकति म तपाईँहरूलाई दार्जिलिङमै घटेको घटना योभन्दा अगाडि पनि देशी भयो विदेशी पाएर सम्झौता ए त्यो केन्द्र बस्छ, राज्य बस्छ, यहाँको स्टेक होल्डर बस्छ सक्यो, तर होइन नि त्रिपक्ष भनेको हो आपा ठुलो सपना थियो है त्यो तिन सपना उहाँले त बस पत्रकहरू लिएर त टोटल डलै नै लिएर आएको छ, डलैन भाइ डलैन भाइले
पुरानो मान्छेहरू अहिलेसम्म आजसम्म यो पिपसँग काहीँ पनि बुढो आएछ भने हामीलाई पहिल्यैदेखि